नमस्ते साथीहरु, यहाँहरु सबैलाई स्वागत छ। आज चाहिँ हामी माइक्रोसफ्ट एक्सेलमा बिल बनाउने तरिका सिक्ने छौं। हो यस्तै किसिमको बिल चाहिँ हामी माइक्रोसफ्ट एक्सेलमा बनाउन यहाँहरुलाई सिकाउने छौं। कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्न नबिर्सनु होला। बिल बनाउन हामी सबैभन्दा सुरुमा जुन कम्पनीको बिल बनाउने हो त्यसको नाम लेख्दै छौं। यहाँ भाटभटेनी सुपरमार्केट भनेर हामीले नाम लेख्यौं। त्यसपछि त्यसको ठाउँ धनगढीमा रहेको छ भनेर धनगढी लेख्यौं। त्यसपछि त्यो सबै सेललाई चाहिँ हामी मर्ज गर्छौं। त्यो धनगढी कैलाली लेखेकोलाई पनि मर्ज गरेर हामी 5 वटा कलममा त्यसलाई उ गर्दिन्छौं। अनि त्यसको साइजले थोरै बढाएर बोल्ड पनि गर्दिन्छौं अनि ताकि त्यो बिल देख्दाखेरि राम्रो देखियोस्। अब हामी बिल लेखेर एउटा बिलको स्ट्रक्चर हामी तयार पार्ने छौं। अनि यो बिल लेखेको सेललाई पनि हामी मर्ज गरेर 5 वटा कलममा मर्ज गर्दिन्छौं। अब बिल लेखेकोलाई पनि हामी साइज थोरै बढाइदिन्छौं ताकि राम्रो देखियोस् त्यसको फर्मेट। अब हामी सिरियल नम्बर लेख्दै छौं। सिरियल नम्बर लेखेपछि अब त्यो आइटमको लिस्टहरु लेख्नलाई हामी पार्टिकुलर लेख्यौं। त्यसपछि कति क्वान्टिटीमा हामी सामेल गर्ने हो त्यसको लागि क्वान्टिटी अनि अमाउन्ट। अब यसपछि त्यो कलमको साइजलाई थोरै बढाइदिन्छौं पार्टिकुलर वाला ताकि सामानको नाम अटाओस् मजाले। अनि सिरियल नम्बरलाई थोरै घटाइदिन्छौं। यसपछि हामी क्वान्टिटी, प्राइस, अमाउन्ट लेखिसक्ने छौं। अब अमाउन्ट लेखिसकेपछि यो फर्स्ट सिरियल नम्बर हामी कुनै नम्बर हाल्न सक्छौं। अब अहिलेको लागि चाहिँ 1 हाल्यौं हामीले। अहिले हामी सबै टेक्स्टहरुको सेलमा हुने एलाइनमेन्टलाई सेन्टर गर्दै छौं। त्यसलाई त्यसरी सिलेक्ट गरेर त सेन्टर एलाइनमेन्ट गर्न सकिन्छ। अहिले चाहिँ 5 वटा सेललाई सिलेक्ट गरेका छौं हामीले। 5 वटा आइटम हामीले पर्चेज गर्ने हुनाले। त्यसपछि अब हामी कुनै एउटा आइटमको नाम लेख्छौं। अब यहाँ चाहिँ क्लोथ ह्याङ्गर भनेर हामी लेख्यौं। अब क्वान्टिटीमा चाहिँ सुरुको फर्मेटमा 0 भनेर राख्छौं अनि हामी त्यसमा अमाउन्टमा चाहिँ त्यो फर्मुला सेट गर्दै छौं। फर्मुला सेट गर्ने बेलामा रो र कलमलाई विचार गर्नुपर्छ। अब त्यहाँ तपाईले फर्मुला देख्न सक्नुहुन्छ। अब क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गरेर नै अमाउन्ट आउने हुनाले हामीले क्वान्टिटी र प्राइस भएको रो कलमलाई चाहिँ सिलेक्ट गरेर त्यसलाई मल्टिप्लाई गरेको फर्मुलाको प्याटर्नमा हामी त्यहाँ लेख्दै छौं। माथि फर्मुला देख्न सक्नुहुन्छ त्यहाँ फर्मुला बक्समा। अब क्लोथ ह्याङ्गरको क्वान्टिटी 3 सेट गरेर प्राइस हाल्ने बित्तिकै उता अमाउन्टमा अटोमेटिकली जेनेरेट भइहाल्छ। अब त्यसपछि हामी दोस्रो आइटममा जाँदै छौं। दोस्रो आइटममा हामी ग्यास स्टोभ राखेर त्यसको क्वान्टिटी र प्राइस सेट गर्ने बित्तिकै अटोमेटिकली अमाउन्ट त्यहाँ जेनेरेट भइहाल्छ। देख्न सक्नुहुन्छ यहाँहरुले। किनभने अघि नै हामीले त्यो अमाउन्ट भन्दा तलको कलममा चाहिँ फर्मुला सेट गरिसकेका छौं। त्यो कारणले गर्दाखेरि अब यसरी नै हामी अरु आइटम पनि यसमा एड गर्दै जान्छौं। यहाँहरु देख्न सक्नुहुन्छ। अब पालो आएको छ ग्रान्ड टोटलको। अब यसमा टोटल प्राइस कति हुन्छ भनेर चाहिँ फर्मुला हालेर हामी अटोमेटिकली त्यहाँ जेनेरेट गरेर देखाउने छौं यहाँहरुलाई। अब त्यसको साइजलाई थोरै बढाइदिउँ अलि सजिलो हुन्छ अनि। अब हामी त्यहाँ फर्मुला सेट गर्ने छौं ग्रान्ड टोटल भन्दा राइट साइडको ठाउँमा। अब इक्वल टु सम अनि हामीले अब कुन रो देखि कुन रोसम्म हामीले एड गर्ने हो त्यो हामी त्यहाँ फर्मुला सेट गरिसक्यौं। हो सेट गरेर इन्टर गर्ने बित्तिकै त्यहाँ ग्रान्ड टोटल आइसकेको छ। अब हामी डिस्काउन्टको पनि व्यवस्था गर्दै छौं। डिस्काउन्ट चाहिँ 10% हुनाले फेरि डिस्काउन्टको पनि हामी फर्मुला सेट गर्छौं त्यहाँ। डिस्काउन्ट 10% दिने हुनाले
हामी 10% अफ E11 सेलको हामी डिस्काउन्ट निकालेर त्यहाँ देखाउने छौं 10% अफ E11 10% इन्टु E11 जे भने पनि हुन्छ अब त्यहाँ इन्टर गर्ने बित्तिकै त्यहाँ डिस्काउन्ट एमाउन्ट आइसकेको छ अब टोटल पेइङ एमाउन्ट आउँछ अब पेइङ एमाउन्टको लागि ग्रान्ड टोटल माइनस 10% अब त्यही हिसाबले हामी फर्मुला सेट गर्दैछौँ त्यहाँ ग्रान्ड टोटलको E11 सेल र अनि डिस्काउन्टको E12 लाई हामी घटाएर फर्मुला सेट गर्दैछौँ हो इन्टर गर्ने बित्तिकै आइसकेको छ पेइङ एमाउन्ट चाहिँ हाम्रो आइसकेको छ अब हामी एउटा बिलको बोर्डर लाइनहरु एउटा प्रोपर फर्म्याटमा बोर्डर लाइनहरु सेट गर्दैछौँ अब हामी यसरी बोर्डर लाइन सेलेक्ट गर्दैछौँ जसले एउटा प्रोपर फर्म्याट प्रोवाइड गराउनमा हेल्प गर्छ अब बोर्डर लाइनहरु सेलेक्ट गर्ने धेरै तरिका छन् अब तपाईलाई मन चाहेको हिसाबले एउटा फर्म्याटको बोर्डरहरु सेट गर्न सक्नुहुन्छ अब म चाहिँ कम्पनीको नामलाई येलो कलरले हाइलाइट गरेर एउटा स्टाइलिश बिल चाहिँ यहाँ प्रिपेयर गर्दै छु ल त है साथीहरु यहाँहरुले पनि यो भिडियो मार्फत माइक्रोसफ्ट एक्सेल प्रयोग गरेर एउटा स्टाइलिश आकर्षक बिल बनाउन सिक्नुभयो भन्ने आशा राख्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु धन्यवाद Tell me a girl idea, tell me a